नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। दर्शकबिन, संघीय संसदको पहिलो अधिवेशन समापन भएको छ। नेपालको संविधान 2072 मा भएको व्यवस्था अनुसार संघीय संसदबाट राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष निर्वाचित भएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिएका छन्। गत फागुन 20 गते संघीय संसदका सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएपछि फागुन 21 गतेदेखि सुरु भएको संघीय संसदको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गरेकी छिन् भने यो बीचमा संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलका नेता तथा संसदले पनि धारणा राखेका छन्। यो बीचमा प्रतिनिधि सभाको 11वटा बैठक बस्यो भने राष्ट्रिय सभाको 10वटा बैठक बसेर जारी अधिवेशन अन्त्य भएको छ। प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचनसँगै बसेको प्रतिनिधि सभा तथा राष्ट्र सभाको पहिलो अधिवेशन मंगलबार सकिएको छ। प्रतिनिधि सभाको पहिलो अधिवेशनबाट 3वटा महत्वपूर्ण अध्यादेश पारित भएका छन्। फागुन 21 गतेदेखि शुरू भएको संघीय संसदको बैठकबाट संवैधानिक व्यवस्था अनुसारका महत्वपूर्ण पदाधिकारी पनि चयन भएका छन्। मंगलबार बसेको बैठकमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 तथा गृहमन्त्री रामबहादुर थापा बादलले राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2074 स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। बैठकले दुवै अध्यादेश स्वीकृत गरेको छ। यसअघि प्रतिनिधि सभाको जारी अधिवेशनबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश स्वीकृत भइसकेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरिसकेपछि 2 अध्यादेश स्वीकृतिका लागि प्रस्ताव पेश भएको थियो। सरकारले पटक पटक अनसन बस्दै आएका डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधनका लागि ल्याएको चिकित्सा शिक्षा अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले गत कार्तिक 24 गते नै स्वीकृत गरिसकेकी छन्। संवैधानिक व्यवस्था अनुसार संसद बैठक चालू नरहेको अवस्थामा सरकारले जारी गर्ने अध्यादेश संसद बैठक शुरू भएको 60 दिनभित्र संसदबाट पारित गर्ने र प्रतिस्थापन विधेयक ल्याउनु पर्ने हुन्छ। संसदमा राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 स्वीकृतिका लागि पेश हुनु अघि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले दर्ता गराएको विधेयक अस्वीकार गरियोस् भन्ने प्रस्ताव पेश भएको थियो। अध्यादेशमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नपाउने लगायतका विषय समेटिएका छन्। दुवै अध्यादेश संसद बैठकबाट अनुमोदन भए लगत्तै प्रधानमन्त्री ओलीले चैत 23 गतेदेखि हुन लागेको भारतको 3 दिने राजकीय भ्रमण लगायतका विषयमा संघीय संसदलाई सम्बोधन मार्फत जानकारी गराएका छन्। यसपल्टको मेरो भ्रमणबाट पनि देश र जनताको अधिकतम हितमा भ्रमणलाई कसरी केन्द्रित गर्न सकिन्छ, कसरी उपलब्धि बनाउन सकिन्छ, उपलब्धिपूर्ण बनाउन सकिन्छ। भारत भ्रमणमा जाँदै गर्दा स्वाभाविक रूपमा नेपाल भारत सम्बन्धलाई कसरी मजबुत बनाउन सकिन्छ, अझ मजबुत बनाउन सकिन्छ, त्यस दिशामा मेरो प्रयास रहनेछ। कहिले कहिले हामी सम्झौताको गिन्ती गर्छौँ, कतिवटा सम्झौता भए कस्तो। मैले यसभन्दा अघिल्लो पल्ट प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदा त्यस बेला पनि सम्झौतामा धेरै जोड दिएको थिइनँ, तर त्यस बेला अत्यन्तै महत्त्वपूर्ण दूरगामी महत्त्वका त्यस्ता सम्झौताहरू भए र देशको हितको पक्षमा सम्झौताहरू भए। यसपल्ट पनि म नयाँ सम्झौताहरूको चाङ लगाउने वा गिन्ती बढाउने पक्षमा होइन, सम्बन्धलाई यथार्थ रूपमा फलदायी कसरी बनाउने, भएका पुराना हाम्रा सम्झौताहरूलाई कसरी प्रभावकारी बनाउने, कसरी कार्यान्वयन गर्ने, नयाँ नयाँ सम्झौता
थप्दै जाने भन्दा पनि पुरानाहरू बिर्सिने होइन, नयाँ हुन सक्छन्। तर नयाँ केही हुन्छ भने फेरि पुरानालाई बिर्सिँदै जाने, नयाँतिर मात्रै सम्झौता हुँदै जान्छ, पुराना बिर्सिँदै जान्छ, त्यस्तो हुँदैन। यसर्थ पुराना भइसकेका सम्झौताहरूमा सहमति भएका कुराहरूमा, समझदारी भएका कुराहरूमा, हाम्रा विभिन्न सहयोगका क्षेत्रहरूमा कसरी ठोस प्रगति गर्न सकिन्छ, उपलब्धि कसरी हासिल गर्न सकिन्छ, तिनको सही कार्यान्वयन कसरी गर्न सकिन्छ, तिनलाई अद्यावधि कसरी गर्न सकिन्छ, त्यतापट्टि पनि मेरो ध्यान रहन्छ। त्यसबाहेक कृषिको क्षेत्र, जलमार्ग, यसपल्ट कृषिको अलिकति विस्तारको सन्दर्भमा पनि हामी कुरा गर्नेछौँ। कृषि क्षेत्रमा पारस्परिक सहयोग, अनुभवको आदान प्रदान र हाम्रो कृषि प्रधान देशमा जहाँ 2/3 जनसङ्ख्या कृषिमा आधारित छ, त्यस्तो ठाउँमा कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण र यसलाई अर्ग्यानिक रूपमा कसरी परिणत गर्न सकिन्छ, यता ध्यान दिन जरुरी छ। संघीय संसद 2 सदनात्मक रहेकाले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा र राष्ट्र सभा दुवैमा बेग्ला बेग्लै सम्बोधन गरेका छन्। संघीय संसदमा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रियता बलियो बनाउन, राष्ट्रिय स्वाधीनता र आत्मनिर्भरताको बाटोमा मुलुकलाई अग्रसर गराउन सरकार प्रतिबद्ध रहेको भन्दै सबैलाई परम्परागत सोच तथा स्वार्थबाट माथि उठ्न अपील गरे। अगाडि उत्साहित जनता छ, यस्तो प्रकृति छ र हामीसँग आजको विज्ञान र प्रविधि उपलब्ध छ, हामी त्यसको प्रयोग गर्न सक्छौँ। त्यसकारण विकास गर्न नसकिने भन्ने होइन, विकास गर्न सकिन्छ र देशलाई समृद्धिमा लान सकिन्छ। हिसाब नगरिकन यत्तिकै अहिले हामीले बोलिराखेका होइन, हिसाब गरेर के छन् सम्भावना, केलाई हामी प्रयोग गर्न सक्छौँ, त्यसलाई हेरेर नै हामी भनिरहेका छौँ। त्यसकारण श्वेतपत्रबाट अप्ठ्यारो स्थितिमा हामी रहेछौँ, त्यो थाहा पाएपछि नै हामी सहज स्थिति बनाउने तर्फ लाग्न पर्छ। यथार्थ त्यही हो, अप्ठ्यारो स्थितिमा छौँ, तर त्यो निराशा पत्र होइन, त्यो सजगता पत्र हो, त्यो सङ्कल्प पत्र हो। त्यसलाई हेरेर हामी अब अगाडि बढ्ने हो। म मान्यज्यूहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। अलिअलि चर्चा चल्ने गर्छ, यो तानाशाही अधिनायकवादको चर्चा चल्ने गर्छ। म भन्ने गर्छु, विद्वान मित्रहरूले पनि कहिले कहिले भन्नुहुन्छ सदाशय त साथमै भने होला कि भने अलिक तलतिर गएपछि फेरि थाहा हुन्छ, कुरो अलिकति लड्काएको हुन्छ। केही विद्वानहरूले भन्छन् अधिनायकवाद आउँदैन, ल्याउन सक्दैनन्। किन आउँदैन भन्दा ल्याउन सक्दैनन्, सक्ने भए ल्याउँथे भन्ने अर्थमा। ल्याउँदैन भन्नेको भनाइभित्र पनि किन कपट राख्नु, त्यो जरुरी छैन। जनतालाई तर्साउने यी कामहरू नगरौँ, मेरो आग्रह छ। अब देश अगाडि बढाउँ। सम्बोधनका लागि प्रधानमन्त्री संघीय संसद भवन जानुअघि सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले संघीय संसदको जारी पहिलो हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते भित्रै बजेट ल्याइसक्नुपर्ने र त्यसको कम्तीमा 15 दिन अघि प्री बजेट छलफलका लागि अधिवेशन शुरू गर्नुपर्ने भएकाले जारी अधिवेशन अन्त्य गरिएको हो। प्रतिनिधि सभाको पहिलो बैठक 21 फागुनमा बसेको थियो भने त्यसयता 11वटा प्रतिनिधि सभा बैठक बसेका छन्। सोही दिनदेखि सुरु भएको माथिल्लो सदन राष्ट्र सभाको बैठक यो बीचमा 10वटा बसेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकको प्रस्ताव अनुसार राष्ट्रपतिको कार्यालयबाट संसद सचिवालयमा प्राप्त अधिवेशन अन्त्य सम्बन्धी पत्र पढेर सुनाइएसँगै संघीय संसदको जारी पहिलो अधिवेशन सकिएको छ। संघीय संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने बारे राष्ट्रपतिको पत्र सरकार मार्फत संसदमा आउनुपर्ने बताए। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीबाट संघीय संसदको दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा चैत 15 गते सम्बोधन भएको थियो।
2063 सालको राजनीतिक परिवर्तनपछि मुलुकमा गणतान्त्रिक शासन प्रणालीसँगै तेस्रो राष्ट्रपतिका रूपमा दोस्रो कार्यकालमा वर्तमान संसदबाट भण्डारी राष्ट्रपति निर्वाचित भएकी हुन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछिको पहिलो संघीय संसदमा पहिलो सम्बोधनका लागि राष्ट्रपति भण्डारी विशेष सुरक्षा र विशेष सवारीमा संघीय संसद भवन पुगेको विषय यो बीचमा निकै विवादित रह्यो। नेपालको संविधान 2072 को धारा 95 को दफा 2 अनुसार प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्ने व्यवस्था छ। यस बाहेक अब बस्ने संघीय संसदको बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम पेश हुनेछ भने लगत्तै सरकारले संघीयता कार्यान्वयनमा आएपछिको पहिलो बजेट संसदमा पेश गर्नेछ। मुलुकको राजस्व प्रणालीमा अपेक्षाकृत सुधार नदेखिएको र नियमित खर्च कहाली लाग्दो ढंगले बढेको अवस्थामा अब बस्ने बजेट अधिवेशनमा सरकारले कस्तो नीति र कस्तो बजेट ल्याउँछ आम प्रतीक्षाको विषय बनेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्यूजमा स्वागत छ। आज हामी संघीय संसदको जारी पहिलो अधिवेशन समापनको सन्दर्भ र संसदमा राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न दलका नेताले गरेको सम्बोधनको विषय जोडिरहेका छौं। यो बीचमा संसदको बैठकबाट राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश, चिकित्सा शिक्षा अध्यादेश तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश स्वीकृत भएको छ। केन्द्रीकृत शासन प्रणालीबाट मुलुक संघीय शासन प्रणालीमा गएपछिको पहिलो संघीय संसदमा यो बीचमा मुलुकको समृद्धि, स्थायित्व, सुशासन र सहकार्यकै एजेन्डा उठेका छन्। यसले संघीय संसदमा निर्वाचित माननीयहरूलाई कतिको उत्साहित तुल्याएको छ त। एक महीना करिब संघीय संसद सञ्चालन भयो र आज समापन हुने तयारीमा छ। एक महीनाको अवधि उत्साहजनक छ। देश र जनताप्रति हामी जुन अब प्रतिबद्ध भएर यहाँ आएका थियौँ त्यो प्रति यहाँ सरकार, संघीय संसद, समितिहरू त बन्न बाँकी छ, त्यो जिम्मेवार रहेको हामीले पायौँ। विशेष गरेर सरकार गठन प्रक्रियाका कुराहरू पनि भएकोले धेरै संसदमा आज भूमिका निभाउनु पर्ने धेरै भूमिकाहरू निभाइसकेको अवस्था छैन र भर्खर एउटा सरकार सञ्चालनमा तत्कालीन आवश्यक पर्ने तत्कालका लागि गरिने कुराहरूको लागि बढी यो केन्द्रित रह्यो। यो एक महिनाको बीचमा चाहिँ त्यस्तो विशिष्ट खालको अनुभूति त भएन के अरे। अलिकति अब एउटा अनुभव चाहिँ हामीले यो हाम्रो राष्ट्रिय अर्थतन्त्र को जो सङ्कट स्थिति सिर्जना भएको छ त्यो विषयमा हाम्रो अर्थमन्त्रीज्यूले श्वेतपत्र राख्नुभयो। त्यसले एउटा जानकारी भएको छ र एउटा चिन्ताको विषय कसरी व्यवस्थापन गर्ने भन्ने एउटा चिन्ताको विषय चाहिँ बनाएको छ र व्यवस्थापनतिर चाहिँ अब ध्यान केन्द्रित गर्नुपर्ने भएको छ। केही अध्यादेशहरू हामीले बनायौँ। ती अध्यादेशहरू चाहिँ अगाडि बढाउने काम सम्भव मात्रै भएको छ। त्यसपछि अब अर्को चाहिँ हाम्रो यो बीचमा अहिले महिला हिंसाका घटनाहरू अलिक बढी नै भए, त्यसलाई लिएर हामीले चाहिँ सदनमा सशक्त ढङ्गले नेताहरू, पार्टीका वरिष्ठ नेताहरूदेखि लिएर महिला सांसदहरू सबैले त्यो विषयलाई चाहिँ उठायौँ। खास गरी यति बेला चाहिँ अलिकति विषयगत समितिहरू निर्माण भइ नसकेको, संसद सञ्चालन नियमावली मसौदा समिति बनेको छ, त्यसले नियमावली ल्याइ नसकेको अवस्था भएको हुनाले र सरकारले विषयगत समितिहरूलाई बिजनेस दिन नसकेको स्थितिमा अलिकति यसको कामको प्रकृति त अलिक फरक हुने नै भइहाल्यो। तर यो बीचमा चाहिँ मुख्यतः चाहिँ राष्ट्रपतिज्यूको, प्रधानमन्त्रीज्यूका चाहिँ उहाँहरूका चाहिँ
आफ्ना विचारहरू प्रस्तुत गर्ने काम पनि सँगसँगै भयो। अर्थमन्त्रीज्यूहरूले चाहिँ देशको अवस्था के छ, आर्थिक परिस्थिति मुलुकको के हो त भन्ने विषयमा पनि राख्नुभयो र कतिपय जिल्लाका माननीयज्यूहरूले जिल्लाका समग्र समस्याहरूको बारेमा पनि बताउनु भएको छ। यिनै कुराहरू हेर्दाखेरि अब हामीले पनि आफूलाई बिस्तारै एउटा नयाँ अनुभवको एउटा श्रृङ्खलाबाट अगाडि बढाउँदैछौँ। यो अघिल्लो पटक संविधान सभामा थियौँ र त्यो बेला अब संविधान निर्माण गर्ने चरणमा अत्यन्तै महत्त्वपूर्ण त्यो भूमिका थियो भने अहिलेको चरण भनेको संविधान कार्यान्वयनको चरण हो। राजनीतिक रूपमा भइसकेको छ। अब भएको संविधानमा भएको व्यवस्था र कानुनमा कार्यान्वयन गर्ने कुरा र यसपटकको अधिवेशन छोटो पनि भयो। छोटो भएको हिसाबले नियमावली बनाउने र केही अध्यादेशहरू पास गर्ने काम मात्रै यसपटक हुन सकेका छन्। त्यसकारणले गर्दाखेरि यसपटकको सदनमा अहिले यही पटकै त त्यति धेरै महत्त्वपूर्ण कामहरू भइसकेका छैनन्, तर पनि संविधानलाई अब कार्यान्वयन गर्ने चरण भएको हुनाले हामीले अत्यन्तै महत्त्वका साथ यसलाई हेरेका छौँ। राष्ट्रिय सभाको सदस्यको रूपमा म पहिलोचोटि संसद भवनमा प्रवेश गरेको हो। राष्ट्रिय सभाको गठन नै एउटा अलिक विशिष्ट प्रकृति छ। नयाँ संविधान जारी भइसकेपछि यसले सबै क्षेत्रवर्गलाई प्रतिनिधित्व गरेर एउटा सबैको प्रतिनिधित्व साझा एउटा राष्ट्रिय सभा छ। त्यो अनुसार गठन भइसकेपछि यसको भूमिका संविधानले निर्दिष्ट गरेको छ। हामीले अहिले यो चालु अधिवेशनमा आइरहँदा संविधान सभा यो राष्ट्रिय सभाको सदस्यको प्रवेश गरिरहँदा हामीले त्यो संविधानले व्यवस्था गरे अनुसार नै हामीले प्रारम्भिक कुराहरू, सरकार गठन भएका कुराहरू, राष्ट्रपतिका सम्बोधनका कुराहरू अनि हिजो अध्यादेश अघिल्लो सरकारले अध्यादेश मार्फत जारी गरेका अध्यादेशहरूलाई पारित गर्ने कामहरू चाहिँ गरेका छौँ। यसमा जसले गरेको सही गलत यथार्थ ल्याउनु पर्यो। सही मात्रै ल्याउने, आफूले गरेका मात्रै ल्याउने, अरूले गरेको नल्याउने, अरूले गरेको देशलाई हानेको। आजसम्म परिवर्तन गर्ने भनेको त आज सानो पार्टी भयो होला काङ्ग्रेस। यो उत्साह सङ्घीय संसदमा मात्रै छैन, यो उत्साह प्रदेश प्रदेशमा छ। पछिल्लो संविधान र त्यस लगत्तै भएको 3 तहको चुनावपछि गाउँ तहसम्म यस्तै उत्साह सिञ्चित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि जनमानसमा त्योभन्दा धेरै गुणा बढी उत्साह र समृद्धिको सपना जागृत भएको छ। त्यही समृद्धि र राष्ट्रिय स्वाधीनताको एजेन्डा बोकेको वाम गठबन्धनको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री ओली भारत जाँदैछन्। औपचारिक विदेश भ्रमण अघि प्रधानमन्त्रीले संसदलाई जानकारी गराउने परम्परा अनुसार ओलीले संघीय संसदमा सम्बोधन पनि गरेका छन्। यही सहित 23 गते पहिलो विदेश भ्रमणका क्रममा दिल्ली जान लागेका ओलीको यो भ्रमण राष्ट्रिय स्वाधीनता र आत्मनिर्भर अर्थतन्त्रको एजेन्डा अनुकूल हुन्छ वा विगतकै परम्परा दोहोरिन्छ? आम रूपमा सदनदेखि सडकसम्म बहस भइरहेको छ, किनकि फरक परिवेश र फरक परिस्थितिमा यो दिल्ली भ्रमण ओलीको अग्नि परीक्षा समेत बन्न सक्छ। हवस् त, आजका लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।